सबै भन्दा पहिला आकाशबाट झरेको पानीले कौशीलाई पखाल्छ त्यो कौशीलाई पखालेपछि फोर पानी चाहिँ यो पाइपहरुबाट यो ट्याङ्कीमा जान्छ यो ट्याङ्कीमा गएपछि त्यो चेक बक्स छ नि त्यो माथि आउँछ अनि सफा पानी मात्रै यो 12000 लिटरको ट्याङ्कीमा जान्छ ल हेर पानी कति सफा छ आकाशको पानी जम्मा भयो देख्यौ भनेपछि सबैभन्दा पहिले आकाशमा परेको पानीले कौशी सफा गर्ने भयो अनि त्यसपछि त्यो कौशी सफा गरेको पानी चाहिँ आएर यो टङ्गीमा जमाउने भयो फोर पानी अनि यो टङ्गीमा जम्मा भइसकेपछि यो टङ्गी भरेपछि चाहिँ त्यो भगुन्डो त्यो चेकबल भन्ने होइन त्यो हुतमाथि आउने भयो अनि अनि सफा पानी मात्रै यो 12000 लिटरको ट्याङ्कीभित्र पस्ने भयो अनि यसमा त फोर पानी बसेपछि हुने भयो अनि यसको फोर पानी के गर्छौ नि अब यो ट्याङ्कीमा जम्मा भएको फोहोर पानी त सबै यहाँको यो स्विच खोलिदियो भने यो पाइपबाट सरल गरेर सबै बारीमा जान्छ नि त अब बारीलाई पानी चाहिएन बाउको बुद्धि नभए पनि छोरो चाहिँ बुद्धि रहेछ ल जे भए पनि छोरो कसको यसलाई खर्च गरेर पानीको इन्जिनियर बनाएको त मैले हो नि त अनि अनि बर्सातमा त अब 12000 लिटर मात्रै त पानी त पर्दैन आकाशबाट आकाशबाट त कति पानी पर्छ कति पानी पर्छ अनगिन्ती अनि त्यो बढी भएको पानी चाहिँ के गर्ने गरेछौ त्यो पनि भन न यहाँ यो ट्याङ्की भरिएपछि बाँकी अनि बर्सातमा आउने पानी सबै इनारमा गएर जम्मा हुन्छ त्यहाँ पछाडि इनार पनि छ नि ल हेर त्यो पनि देखाउनु पर्यो नि त त्यसले छोरी दिन त कुरा आउँदैन ल इनार हेर ल हेर्नुहोस् वर्षायाममा उताको ट्याङ्की भरिएर बढी भएको पानी चाहिँ यो इनारमा जम्मा हुन्छ हगि अनि सुक्खायाममा चाहिँ यही इनारको पानी फेरि सबै तानेर छानेर फिल्टर गरेर उताको त्यही ट्याङ्कीमा फेरि जम्मा गरिन्छ बुझ्नु र वर्षायाममा आकाशबाट परेको पानी जब यसरी यो इनारमा थुपारिन्छ त्यस्तो चाहिँ के हुन्छ अरू इनारमा पानी सुके पनि यस्तो इनारको पानी चाहिँ सुक्दैन र पानीको गुणस्तर पनि एकदम राम्रो हुन्छ बुझ्यो।